अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु पितामरधारी सच्चिदानंद घन भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित होने का भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृंखला में आज हामीहरू भागवत महापुराण का तृतीय स्कंद का 24औं अध्याय में रहेका छौं र भर्खरै हामीले मूल पाठ पारायण श्रवण गर्यौं। मैत्रेय नाम गरेका महामुनि र कपिलदेवको संवाद रहेको यो भागवती कथा सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। नैमिषारण्य तीर्थमा सौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउँदै हुनुहुन्छ। हामीहरू पनि श्रवण गर्दैछौँ। प्रसङ्ग रहेको छ भगवानले वराहका रूपमा अवतरित भएर जब हिरण्याक्ष जस्तो दुष्टलाई वध गर्नुभयो तब त यो संसारमा पृथ्वीको जलमाथि स्थापना गरेर भगवानले पृथ्वीलाई उद्धार गर्नुभयो। अनि ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग गर्दै स्वयम्भुव मनु र शतरूपा रानीका रूपमा नारी र पुरुषका सिर्जना गर्नुभयो। तत्पश्चात उहाँहरूका सन्तानद्वारा वंश विस्तार प्रारम्भ भयो। सबैभन्दा सुरुमा जो कर्दम नाम गरेका ब्रह्माजीका मानसपुत्र हुनुहुन्छ उहाँलाई स्वयम्भुव मनुले आफ्नी पुत्री देवहूतिसँग विवाह गराइदिनु भयो। देवहूतिको र कर्दमजीको विवाह भए पश्चात अनन्त कालसम्म अति धेरै समयसम्म कर्दम ऋषि तपस्यामा लीन हुनुभयो भने देवहूतिले पतिव्रता धर्ममा रहेर उहाँको सेवा गरिरहनु भयो। यस्तो पतिव्रता धर्मद्वारा पतिको सेवा गरेको प्रतापले उहाँ अति नै दिव्य स्वरूपले प्राप्त भएकी भन्नुभयो। कर्दम ऋषिले आफ्नो योग शक्तिद्वारा कामक नाम गरेको विमान रचना गरेर संसार विचरण गराउनु र अनन्त कालसम्म भोगमा रमण गर्नुभयो। तत्पश्चात स्वयं कर्दमजीले भगवानको स्मरण गर्दै देवहूतिद्वारा 9 जना कन्याहरूलाई जन्म दिनुभयो। यी 9 कन्याहरू भइसकेपछि विवाह पूर्व आफूले गरेको प्रतिज्ञा अनुसार उहाँ तपस्या गर्न जान तयार भएको अवस्थामा देवहूतिले प्रार्थना गर्नुभयो, भगवान यी छोरीहरूको विवाह गर्न बाँकी छ। तब त हजुर वनमा गइसकेपछि छोरीहरू पतिका घरमा गइसकेपछि मेरा लागि पनि कोही आश्रय आवश्यक पर्दछ। हजुरले कृपा गरी बक्सियोस्। संसारमा सङ्गो या संस्थितिर हेतुर रसस्सु विदोधिया स एव साधु स्वीकृतो निसङ्गत्वाय कल्पते। देवहूतिले भन्नुभएको छ संसारका माया मोहमा वासनामा फसेर यदि कोही दुराचारी व्यक्तिसँग त्यस्तो वासनामा फस्यो भने त्यो नै नरक जाने कारण बन्दछ। किनभने उसका भावना सदा सर्वदा दुराचारप्रति आसक्तिले युक्त भएका हुनेछन्। तर त्यही सांसारिक मोह वासना पनि सदाचारी व्यक्तिका साथमा रह्यो भने त्यो चाहिँ मोक्षका लागि कारण बन्न सक्दछ। भगवान हजुर जस्ता सदाचारीसँग मैले आफ्नो जीवनमा यी वासनात्मक समयहरू बिताएकी छु। मेरा काम क्रोध जो विभिन्न प्रकारका इन्द्रिय आसक्ति थिए हजुर जस्ता सत्पुरुषका साथमा ती विषयहरूलाई मैले पूर्ति गराउनका लागि लगाएको हुनाले पक्कै पनि मेरो पनि आत्मकल्याण हुन्छ भन्नेमा म विश्वस्त छु। तसर्थ भगवान हजुर तपस्या गर्न जानु पूर्व मेरो आत्मकल्याणको बाटो के हो त्यो पनि हजुरले बताइबक्सेला भनेर यस्ता प्रकारले प्रार्थना गर्नुभयो। यसै प्रसङ्गमा मैत्रेय नाम गरेका महामुनि विदुरजीलाई भन्नुहुन्छ, निर्वेदवादिनीमेवं मनोर्दुहितरं मुनिः दयालुशालिनी माह शुक्लाभियारितं स्मरन्। जब यस्ता अति नै मनोहर वचनले युक्त भएका दिव्य वाणीहरू देवहूतिले प्रकट गर्नुभयो, वैराग्ययुक्त भावना प्रकट गर्नुभयो, अति नै ज्ञानले भरिएका कुराहरू प्रकट गर्नुभयो, तब त अति प्रसन्न हुनुभएका जो कर्दम नाम गरेका महामुनि हुनुहुन्छ उहाँले सम्बोधन गर्दै भन्नुभयो, हे देवी मा खिदो राजपुत्रीस्थम आत्मानं प्रतिनिन्दिते। हे देवी, हे मनुपुत्री, कति पनि तिमी चिन्ता नगर। तिम्रा गर्भद्वारा स्वयं परमात्मा भगवान अवतार लिबक्सन्छ। भगवांस्ते क्षरो गर्भम अदुरात्सम प्रपत्स्यते भन्नुहुन्छ। तिम्रा गर्भद्वारा स्वयं परमात्मा नै पुत्रका रूपमा अवतरित हुनुहुन्छ। भगवानले यस्तो वचन मलाई दिनुभएको छ। तसर्थ तिम्रो जो व्रत छ, तिम्रो तपस्या छ, तिम्रो संयमता जो छ, तिम्रो यम नियम आदि गरेका जो धर्म छन्, तिमी भित्र भएको जो दया भावना छ, श्रद्धा भावना छ, भगवानप्रतिको प्रेम र श्रद्धा छ, त्यसलाई अझै तिमीले चाहिँ तिखारेर भगवानप्रति श्रद्धया चेश्वरम भज भन्नुहुन्छ। अझै बढी त्यसलाई श्रद्धामा परिणत गरेर तिमी ईश्वरको भजन गर, पक्कै पनि परमात्माले तिम्रो कल्याण गरिबक्सनेछ। अनि जब भगवानको कृपा हुन्छ त्यति बेला के हुन्छ त मनभित्र भएका वासनात्मक जो आवेगहरू छन् ती सबै ध्वस्त भएर जानेछन्।
जबसम्म काम क्रोध लोभ मोह मद मात्सर्य इन्द्रिय आसक्ति सबै कुराहरू मनले चाहिँ मनलाई बद्ध बनाएका हुन्छन्, त्यस्तो समयमा जीवात्माले ईश्वरको वास्तविक स्वरूपको चिन्तन गर्न सक्दैन। तर जब भगवानको कृपा हुन्छ, ती काम क्रोध आदि गरेका वासना आदि गरेका जति ग्रन्थि छन् भगवानले सबैलाई छिनाइदिबक्सन्छ। तब त त्यो जीवात्माले प्रेम र श्रद्धाका साथमा ईश्वरको भजन गर्न सक्दछ। देवी तिमीले पनि श्रद्धया चेश्वरम भज, प्रेम र श्रद्धाका साथमा भगवानको भजन गर भनेर यस्ता प्रकारले जब कर्दम ऋषिले देवहूतिलाई बताउनुभयो, मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, यो दिव्य वाणीलाई अनुसरण गर्ने भएकी माता देवहूतिले भगवानप्रति अति नै सम्यक भावले प्रेमपूर्वक भगवानको सेवा गरिरहनुभयो। तस्या बहुतिथे काले भगवान मधुसूदन कार्दमं वीर्यमापन्नो जन्यग्नेरिव दारुणी। धेरै समयसम्म भगवानको प्रेम र श्रद्धाका साथमा अनुसरण पूजा आराधना भक्ति श्रद्धा गर्दा गर्दा अब त भगवानले विचार गर्नुभयो, मैले जो कर्दमजीलाई दिएको वचन छ त्यो वचन निभाउने बेला भयो। अब म कर्दमका पुत्रका रूपमा देवहूति माताका गर्भद्वारा अवतीर्ण हुने बेला भयो भनेर भगवानले कर्दमजीका सम्बन्धद्वारा माता देवहूतिका गर्भमा आएर आफू निवास हुनुभयो। जस्ता प्रकारले विभिन्न प्रकारले चाहिँ अग्निका बीचमा पनि अग्निको जो ज्वाला रहेको छ त्यस्तो प्रकारले चाहिँ स्वयं भगवान अतिले शक्तिले युक्त भएर सारा देदीप्यमान शक्तिले भरिपूर्ण भएर चाहिँ जब देवहूति माताका गर्भमा अंश अवतार ग्रहण गर्नका लागि प्रवेश गर्नुभयो, सारा देव देवताहरू आकाशमा रमण गर्न लागे, गन्धर्वहरूले गान गर्न लागे, अप्सराहरू नाच्न लागे, सबैतिर वायुमण्डल पनि अति नै आनन्ददायक बन्न लाग्यो, जताततै नदी नालाहरू सौम्य शान्त बन्न लागे। यस्तो अवस्थामा भगवानले चाहिँ जन्यग्नेरिव दारुणी स्वयं परमात्मा अति नै देदीप्यमान भएर गर्भमा निवास गर्नुभयो र उचित समयमा अवतार लिनका लागि तत्पर रहनुभयो। यी सारा रहस्यहरूलाई प्रत्यक्ष रूपमा चाहिँ अनुभव गरिरहनुभएका जो जगत स्रष्टु भगवान ब्रह्मा हुनुहुन्छ, भगवन्तं परम ब्रह्म सत्वे नामसेन शत्रुहन्, परमात्मा श्रीहरि स्वयं अंशा अवतार धारण गर्नका लागि आज देवहूति माताका गर्भमा प्रवेश गरेर आफ्नो अवतारका लागि तम तयार भइबक्सन्छ भन्ने बुझिसकेपछि त अति हर्षले गदगद हुँदै मरीचि आदि गरेका ऋषिहरूका साथमा नारद जस्ता परम ज्ञानीहरूका साथमा स्वयं ब्रह्माजी त्यहाँ आउनुभयो। आएर ब्रह्माजीले आएर आफ्ना पुत्र कर्दमका अगाडि भन्न लाग्नुभयो, हे कर्दम, त्वया मे अपचितिस्तात कल्पिता निर्वलीकतः यन्मे सञ्जगृहे वाक्यम भगवान मानदः मानयन्। जब आफ्ना पिताको आज्ञालाई पालन गर्नका लागि, आफ्ना मान्यजनको, आफ्ना अभिभावक पिता मातालाई सम्मान गर्नका लागि यदि कोही पुत्रहरूले अति नै नम्र र विनयी भावमा त्यो आज्ञालाई शिरोधार्य गर्दछन् भने त्यस्ता पिता माता अति नै धन्य हुनुहुन्छ। हे पुत्र, आज तिमीले पनि जो मेरो इच्छा रहेको थियो तदनुरूप कर्म गरिदिनाले म अति प्रसन्न भएको छु भनेर ब्रह्माजी कर्दम ऋषिलाई भन्नुहुन्छ। एतावत्येव शुश्रूषा कार्या पितरी पुत्रकै। यस्तो पिताको आज्ञालाई उल्लङ्घन नगरिकन पिता माताको इच्छा अनुसार यदि कोही सन्तानले सत्कर्म गरिदिन्छ, पिता माताको आज्ञा अनुसारको इच्छा अनुसारको कर्म गरिदिन्छ भने त्यो जति धन्य अरू केही हुन्न र पुत्रहरूमा त्यो जति कल्याणको मार्ग अरू केही हुन सक्दैन। बाढम इत्युमन्येन गौरवेण गुरोर्वचः। आज तिमीले त्यो कुरालाई चाहिँ अनुसरण गरेका छौ, म अति प्रसन्न छु। हे पुत्र, सभ्यता भन्ने कुरा, जो एउटा आफूमा भएको शालीनता भन्ने कुरा, विनयता भन्ने कुरा, नम्र भाव जो रहेको छ त्यो भनेको सबैभन्दा ठुलो धन रहेको छ। त्यस्ता विषयलाई जसले अनुसरण गर्दछ, जो विनयी बन्दछ, जो नम्र बन्दछ, जो सभ्य बन्दछ र जसले आफ्नो चाहिँ कर्तव्यलाई सधैँभरि स्मरण गर्दछ त्यो सबैभन्दा महान र उच्च हुन्छ। आज तिमीले त्यो भावलाई प्रकट गरेका छौ, म अति प्रसन्न छु। अतस्त्वं ऋषिमुख्येभ्यो यथाशीलं यथा रुचिः आत्मजा परिदेयश्च विस्तृणीह यशो भुवे। यस्तो सत्कर्म गर्ने भएका जो तिमी रहेका छौ, तिमीद्वारा उत्पन्न भएका यी जो 9वटी कन्या पुत्रीहरू रहेका छन्, यिनले पनि तिमीहरू माता पिताको यशलाई, गुणलाई, गानलाई संसारमा फैलाउनेवाला बन्नेछन्। तसर्थ हे कर्दम, हे देवहूति, तिमीहरूले आफ्ना जो यी कन्याहरू रहेका छन्, 9 कन्याहरू, यी मरीचि आदि गरेका ऋषिहरूलाई विवाह गरेर दिनु, जसद्वारा यिनीहरूको पनि परम मङ्गल फल प्राप्ति हुनेछ भनेर स्वयं ब्रह्माजीले आएर कर्दम र देवहूतिद्वारा प्रकट भएका 9 प्रकारका जो कन्याहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कन्यादान गर्नका लागि यस्ता योग्य वरहरू छन् भनेर वरहरूलाई पनि देखाइदिनु भयो। अति आनन्दित हुनुभयो कर्दम महामुनि, प्रसन्न पनि रहनुभयो। आफ्ना पिताजीलाई चाहिँ ब्रह्माजीलाई स्वयं साष्टाङ्ग दण्डवत गर्नुभयो।
अब त ब्रह्माजीले देवहूतिलाई पनि सम्झाउनु भयो, हे देवी, तिम्रो ज्ञानले, तिम्रो पुण्यले, तिम्रो तपले, तिम्रो पतिव्रता धर्मले गर्दाखेरि स्वयं जगतका मालिक जुन भगवानमा सारा अष्टसिद्धि नवनिधि रहेका छन्, जुन परमात्माका कृपा मात्रले जीवात्माले संसारमा अखण्ड सौभाग्य प्राप्ति गर्दछ, ऐश्वर्य धनधान्य र मोक्षसम्मको फल प्राप्ति गर्दछ, त्यस्ता परमात्मा आज तिम्रो तप र तिम्रो धर्मका कारणले गर्दा तिम्रा पुत्रका रूपमा अंशावतार धारण गरिबक्सेको छ। यिनै परमात्माले अयम सिद्ध गणाधीश साङ्खाचार्य सुमसम्मतः लोके कपिल इत्याख्यम गन्ता ते कीर्तिवर्धन, जो तिम्रा पुत्र तिम्रा गर्भद्वारा संसारमा लोकमा ज्ञानलाई प्रचार गर्नका लागि अवतारले बक्सेको छ, त्यस्ता परमात्मा सबै हिसाबले ज्ञानका खानी भएको हुनाले उहाँलाई चाहिँ कपिल इति लोके कपिल इत्याख्यम गन्ताते कीर्तिवर्धन, जगतमा कीर्ति फैलाउने वा कपिल नामले चाहिँ लोकमा प्रख्यात हुनुहुनेछ। र यिनै परमात्माले सबै प्रकारका अविद्याका संशयहरूलाई ग्रन्थीहरूलाई छिन्न भिन्न गराएर ज्ञान रूपी उज्यालो र प्रकाशले संसारलाई चाहिँ अति नै उज्यालो बनाइदिनुहुनेछ, फलीभूत गराइदिनुहुनेछ। जीवात्माको जीवनलाई यस्तो सत्कर्म गर्नेवाला, संसारमा ज्ञानको प्रचार गर्नेवाला, संसारभर विचरण गरेर सबै प्रकारका अज्ञान र कुबुद्धिहरूलाई समाप्ति गराउनेवाला यस्ता तिम्रा पुत्र स्वयं भगवानका अंशावतार हुनुहुनेछ भनेर देवहूतिलाई पनि अति नै सम्मान गर्दै स्वयं ब्रह्माजी आफूसँग आएका नारद आदि ऋषिहरूका साथमा हंसवाहन गरेर चाहिँ ब्रह्मलोकतिर प्रस्थान गर्नु। मैत्रेय महामुनि भन्नुहुन्छ, हे विदुरजी, यस्तो दिव्य प्रसङ्ग भगवानको स्वयं नारायणको अवतार आज कपिलदेवका रूपमा कर्दम र देवहूतिका सम्बन्धद्वारा अवतार भएको छ भन्ने बुझिसकेपछि अति माता देवहूति र कर्दम अति प्रसन्न रहनुभयो। स्वयं ब्रह्माजीको आज्ञाअनुसार जो 9 कन्याहरू जन्मनु भएको थियो, भगवानको अंशावतार कपिलदेवका रूपमा अवतार लिनुभन्दा पूर्व ती सबै कन्याहरूलाई विवाहका लागि उचित तयारी गर्नुभयो। सज्जनवृन्द, जो कर्दम र देवहूतिका 9 कन्याहरू हुनुहुन्छ, 9 कन्याहरूलाई नवदा भक्तिको क्रममा पनि विद्वानहरूले व्याख्या गर्नुभएको छ। जब भगवानले कर्दम र देवहूतिका सम्बन्धद्वारा 10औं गर्भबाट चाहिँ पुत्रका रूपमा अवतार लिनुभयो, जब 9 प्रकारका भक्तिहरू भगवानको कथा श्रवण गर्नु, भगवानका कथा कीर्तनहरू सुन्नु, श्रवणम अनि कीर्तन गर्नु, भगवानका मन्त्रहरू स्मरण गर्नु, श्रवणम कीर्तनम विष्णुहो स्मरणम पादसेवनम, भगवानका चरणारविन्दको सेवा गर्नु, अर्चा विग्रहहरूको पूजा आराधना गर्नु,